रेशमलाल चौधरीको मुद्दामा राजनीतिक तवरबाट समाधान नखोजिए सरकारबाट बाहिरिने नाउपाको चेतावनी। सत्तारूढ नाउपा सरकार विरुद्ध नै आन्दोलित 5 दिने नेपाल बन्दको गर्यो घोषणा। बालकृष्ण खाँडलाई काङ्ग्रेसले निलम्बित गर्नुपर्छ, दोषी ठहरिए कानुनी कारबाही गर्नुपर्ने गगन कुमार थापाको भनाई। नक्कली शरणार्थी प्रकरणमा ठूला माछा जोगाउने प्रयत्न भइरहेको नेता झलनाथ खनालको अभिव्यक्ति। शरणार्थी प्रकरणमा गगन कुमार थापालाई साथ दिँदै शेखर कोइराला उनकै बोली दोहोऱ्याउँदै भने बालकृष्ण खाँडलाई पार्टीबाटै निलम्बित गर्नुपर्छ। नक्कली शरणार्थी प्रकरणमा प्रहरीले आज प्रतिवेदन नबुझाउने 14 जनाको म्याद थप गर्ने तयारी। हिन्दू राष्ट्रबारे जनमत संग्रह गराउन नेकपा माओवादी केन्द्रमा उठ्यो बहस। सबै भ्रष्टाचार काण्डको छानबिन हुनुपर्ने राप्रपाको माग। नक्कली उठानी शरणार्थी प्रकरणमा राज्य विरुद्धको कसुर मुद्दा चलाउन राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलको माग। शरणार्थी प्रकरणमा संलग्नलाई छुट दिने कुरा हुनै नसक्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको दाबी। नक्कली शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी र खाँडसहित 14 जनालाई अदालतमा उपस्थित गराउँदै को फसे त यसबारे सम्पूर्ण जानकारी। गृहमन्त्रीलाई एकीकृत समाजवादी पार्टीको ज्ञापन पत्र। नक्कली शरणार्थी प्रकरण बीचमै सामफुचुम नहोस्। हाई प्रोफाइल जोडिएको शरणार्थी प्रकरण अनुसन्धान अन्तिमतिर को समातिए को फरार, यसबारे सम्पूर्ण जानकारी। पक्राउ परेका विरुद्ध ठगी र संगठित अपराधमा हदैसम्मको सजायको माग दाबी गरिने। नक्कली भुटानी शरणार्थी प्रकरणमा पैसा बुझाउनेलाई पनि अनुसन्धानको दायरामा ल्याउन माग। जापानको सडक दुर्घटनामा 2 जना नेपाली विद्यार्थीको मृत्यु, कयौं घाइते। अदालतको फैसलापछि रेशमलाल चौधरीले भने मलाई अझै सम्मानित सर्वोच्च अदालतप्रति भरोसा छ। रुसले माग्यो नेपालसँग सहयोगका लागि 13 परियोजनाको प्रस्ताव। आजदेखि डिजेलको मूल्य लिटरमा 155 रुपियाँ मात्रै। पेट्रोलको कति छ त यसबारे सम्पूर्ण जानकारी। काङ्ग्रेसलाई राजनीतिक दल भन्न पनि मन लाग्न छाडिसकेको केपी शर्मा ओलीको भनाई। र माओवादीलाई लक्षित गर्दै झलनाथ खनालले भने हाम्रा 300 होनहार क्रान्तिको हत्या भयो। एमसीसी र एसपीपी पास गरेपछि अमेरिकी सेनाको झुन्ड बढेको झलनाथ खनालको दाबी। लामो दूरीको गाडी भाडा घट्यो, यस्तो छ नयाँ भाडा दर। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउनु पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः नागरिक उन्मुक्ति पार्टीले टिकापुर घटनाको मुद्दालाई राजनीतिक तवरबाट समाधान खोज्न सरकार समक्ष चेतावनी दिएको छ। रेशमलाल चौधरीको मुद्दामा राजनीतिक तवरबाट समाधान नखोजिए सरकारबाट बाहिरिने नाउपाले चेतावनी दिएको हो। नेपाल बन्दको समेत घोषणा गरेको हो। टिकापुर घटनाका आरोपित समेत रहेका रेशमलाल चौधरीलाई सर्वोच्च अदालतले जन्मकैदको फैसला सदर गरेपछि आज बुधबार नाउपाले रिपोर्टर्स क्लब नेपालमा पत्रकारहरूसँग सम्मेलन गरी आफ्ना माग सरकारले सम्बोधन नगर्ने सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिएको छ। लाल आयोग प्रतिवेदन सार्वजनिक गर्नुपर्ने नाउपाको माग रहेको छ। रेशमलाल चौधरीका राजबन्दी हत्यारा भेटिएमा फाँसी दिने ऐन बनाएर फाँसी दिन पनि आग्रह गरिएको छ। सरकारलाई दिएको समय सीमाभित्र प्रतिवेदन सार्वजनिक नभई आफूहरूको माग सुनवाई नभएको खण्डमा चरणबद्ध आन्दोलनमा उत्रिने पनि नागरिक उन्मुक्ति पार्टीले चेतावनी दिएको हो। अब सरकारसँग हाम्रो माग मात्र 2 वटा रहेको छ। एक, सम्मानित सर्वोच्च अदालतले लाल आयोग प्रतिवेदनलाई सार्वजनिक गर्न दिएको आदेश पालना गर्नुपर्छ र लाल आयोग प्रतिवेदन सार्वजनिक गरिनुपर्छ। दोस्रो, यदि रेशमलाल चौधरी लगायतका राजबन्दी हत्यारा हुन् भने फाँसी दिने ऐन बनाएर रेशमलाल चौधरीलाई फाँसी दिनुपर्छ र दिए हुन्छ विज्ञप्तिमा भनिएको छ। यदि लाल आयोग प्रतिवेदन सरकारले सार्वजनिक गरेन भने हाम्रो अर्को विकल्प छैन। टिकापुर घटना आन्दोलन विशुद्ध राजनीतिक आन्दोलन भएको नागरिक उन्मुक्ति पार्टीको ठहर रहेको छ। उक्त
आन्दोलनसँग जोडिएका मुद्दाहरूको समाधान राजनीतिक तवरबाट नै हुनुपर्ने नाउपाको माग रहेको छ। 3 दिने समय सीमाभित्र सरकारले लाल आयोगको प्रतिवेदन सार्वजनिक नगरेको खण्डमा आन्दोलनमा उत्रिने नाउपाले चेतावनी समेत दिएको छ। नाउपाले आजैदेखि देशव्यापी रूपमा जेठ 5 गतेसम्म राखे जुलुस प्रदर्शन कार्यक्रम सार्वजनिक गरेको छ। त्यसै गरी जेठ 6 गतेदेखि जेठ 10 गतेसम्म नेपाल बन्दको समेत घोषणा गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका जो कोहीलाई पनि कारबाही गर्नबाट पछाडि हट्न नहुने बताएका छन्। बालकृष्ण खाँडलाई नेपाली काङ्ग्रेसले पार्टीबाटै निलम्बन गर्नुपर्छ, दोषी ठहर भए कारबाही गर्नुपर्ने गगन कुमार थापाको माग रहेको हो। बुधबार काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजको 12औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेस पार्टीबाट नाम जोडिएका नेता बालकृष्ण खाँडलाई पार्टीले तत्काल निलम्बन गर्नुपर्ने बताएका छन्। उनले अनुसन्धानमा पार्टी जोडिन नहुने र अनुसन्धानबाट दोषी ठहरिए सबैलाई कारबाही गर्नुपर्ने समेत बताएका छन्। यसैबीच अहिले एउटा प्रकरणको बहस चलिरहेको छ। उनले भने प्रकरणका बारेमा पार्टीमा बहस भयो, प्रकरणमा पार्टीका नेता मुछिनुभयो, नेता मुछिसकेपछि विधिको शासन भएको ठाउँमा कानुनी प्रक्रियालाई सबैले विश्वास गर्नुपर्दछ। उनले भने अनुसन्धानबाट दोषी ठहरिन्छ भने दोषीले सजाय पाउनुपर्ने माग गरेका छन्। यो खालको राष्ट्र विरुद्धको अपराध राजद्रोहमा अनुसन्धान निष्पक्ष हुनुपर्छ। जो मुछिन्छन् सबैलाई कारबाही गर्नुपर्छ, त्यसमा दायाँ बायाँ कोही पनि हुनु हुँदैन, गगन कुमार थापाले बताएका हुन्। महामन्त्री थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा राष्ट्र विरुद्धको अपराध भएको उल्लेख गर्दै उनले कुनै पनि पदमा बसेको व्यक्ति अभियोग लागिसकेपछि निर्दोष नहुन्जेलसम्म स्वतः निलम्बनमा पर्ने समेत बताएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले नक्कली भुटानी शरणार्थी काण्ड राष्ट्रघाती र देशद्रोही भएको बताएका छन्। आज बुधबार मदन आश्रित स्मृति दिवसको अवसरमा पार्टी कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले उक्त काण्ड देशद्रोही भएको सही ढङ्गले निष्कर्षमा पुर्याउन आवश्यक रहेको बताएका छन्। देश भ्रष्टाचारले आक्रान्त भएको छ, नक्कली भुटानी शरणार्थी काण्ड सतहमा आएको छ। उनले भने यो अत्यन्त लज्जास्पद रहेको हो, यो राष्ट्रघाती काण्ड हो, यो देशद्रोही काण्ड हो, मानव बेचबिखनसँग सम्बन्धित काण्ड हो, अत्यन्त ठुलो अपराध हो। यो काण्डलाई सही ढङ्गले टुङ्गोमा पुर्याउनु पर्छ कि पर्दैन पाइँदैन प्रश्न गर्दै उनले बताएका हुन्। आज हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी पार्टी देशव्यापी रूपमा चिन्तनका साथ होमिरहेको छ, हेरिरहेको छ। यो कुरालाई ठिक ढङ्गले टुङ्गोमा पुर्याउनु पर्ने उनले बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा ठुला माछा बल्छीमा पर्ने थालेपछि तिनीहरूलाई जोगाउने प्रयास भइरहेको समेत उनले खुलासा गरेका छन्। यस प्रकरणमा तलमाथि भएको खण्डमा आफ्नो पार्टीले सहेर नबस्ने उनको चेतावनी रहेको छ। यो अनुसन्धानको क्रममा देशका ठुल्ठुलै माछाहरू बल्छीमा पर्न थालेका छन्, ती माछाहरूलाई जोगाउने प्रयत्नहरू पनि चल्दैछन्। हामी के कुरामा खबरदारी गर्न चाहन्छौँ, सरकार भने यो भ्रष्टाचारको काण्डलाई अन्तिमसम्म पुर्याइयोस्। यसमा कुनै पनि प्रकारको तलमाथि गर्ने काम भयो भने हाम्रो पार्टीले सहन नसक्ने नेता झलनाथ खनालले बताएका हुन्। दर्शक महानुभाव र यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नक्कली शरणार्थी प्रकरणमा प्रहरीले आज प्रतिवेदन नबुझाउने भएको छ। 14 जनाको म्याद थप गर्ने तयारी गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान सकेर प्रतिवेदन बुझाउन प्रहरीले थप केही समय लगाउने भएको छ। प्रतिवेदन तयारीको काम र पछिल्लो समय प्रहरीमा आत्मसमर्पण गरेका नेपाली काङ्ग्रेसका पूर्व सांसद आङटबा शेर्पाको बयान बाँकी रहेकाले प्रतिवेदन बुझाउन ढिलाइ हुने भएको जानकारी प्राप्त भएको छ। यसैबीच तयारी पुरा नभएकाले बुधबार प्रतिवेदन बुझाउन नसक्ने जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी प्रवक्ता उपरीक्षक एसपी सीताराम रिजालले जानकारी दिएका हुन्। उनका अनुसार प्रतिवेदन बुझाउन नसकिने भएपछि पक्राउ परेका 14 जना अभियुक्तलाई आजै म्याद थप गर्ने तयारी गरेको बुझिएको छ। हामीले गर्नुपर्ने केही तयारीको काम बाँकी भएकाले आज प्रतिवेदन बुझाउने सम्भावना छैन, एसएसपी रिजालले बताएका छन्। आज बुझाउन नसकिएको प्रतिवेदन छिट्टै बुझाउने पनि प्रहरीले जानकारी दिएको छ। प्रहरीले अहिलेसम्म पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा, बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, टोपबहादुरका छोरा सन्दीप रायमाझी गिरोहमा संलग्न सानु भण्डारीको केशव दुलाल, सन्देश शर्मा, सागर राई, कुमार गुरुङ लगायतका दर्जनौं भ्रष्टाचारीहरूसँग दर्शक महानुभावहरू हिरासतमा रहेका छन् र उनीहरूसँग बयान लिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यस्ता यी र
नेताहरूलाई भ्रष्टाचारी नेताहरूलाई के गर्नुपर्दछ तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका 2 जना नेताहरूले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई धर्मनिरपेक्षता वा हिन्दू राष्ट्रबारे जनमत सङ्ग्रह मार्फत निर्णय गर्न आग्रह गरेका छन्। यसैबीच संविधान सभा सदस्य तथा नेकपा माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य रामकुमार शर्मा र पूर्व प्रतिनिधि सभा सदस्य तथा केन्द्रीय सदस्य इन्दु शर्माले पार्टी अध्यक्ष प्रचण्डलाई भेटेर जनमत सङ्ग्रह मार्फत देशलाई दीर्घकालीन शान्तिको दिशामा लान माग गरेका छन्। उनीहरूले बुधबार हिन्दू राष्ट्र, भ्रष्टाचार, नागरिकता, चुरे संरक्षण सहित 18 बुँदे ज्ञापन पत्र बुझाएका छन्। पार्टी अध्यक्षलाई बुझाएको ज्ञापन पत्रको 12 नम्बर बुँदामा भनिएको छ, राष्ट्रिय विवाद र बहसको रूपमा देखिएको एक प्रमुख मुद्दा धर्मनिरपेक्षता वा हिन्दू राष्ट्रबारे जनमत सङ्ग्रह मार्फत निर्णय गरी देशलाई दीर्घकालीन शान्तिको दिशामा लगियोस् भनिएको छ। दर्शकबिन संविधान घोषणा भएको 8 वर्ष पुगिसक्दा पनि संविधानद्वारा प्रदत्त अधिकारहरूको कार्यान्वयन कमजोर रहेको उनीहरूको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा राज्य विरुद्धको कसुर मुद्दा चलाउन राप्रपाले माग गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नक्कली भुटानी शरणार्थी प्रकरण पक्राउ परेकाहरूलाई राज्य विरुद्धको कसुरसहित 4 वटा कसुरमा मुद्दा चलाउन माग गरेको छ। जेठ 1, 2, 3 गते बसेको केन्द्रीय कार्य समितिको बैठकले नक्कली भुटानी शरणार्थी बनाएर नेपालीहरूलाई अमेरिका लैजाने, राज्य शक्तिको दुरुपयोग केवल अङ्कको भ्रष्टाचार मात्र नभएको बताएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषीहरूलाई कानुन बमोजिम आकर्षित हुने, राज्य विरुद्धको अपराधी, ठगी, सङ्गठित अपराध र सरकारी दस्ताखत किर्ते लगायतका कसुरमा कारबाही चलाउन राप्रपाले जोरदार माग गर्दछ। बैठकपछि राप्रपा प्रवक्ता सगुन तावलीजीले जानकारी दिएको विज्ञप्तिमा बताइएको छ। राप्रपाले माओवादी लडाकु सिभिल घोटाला, ललिता निवास यज्ञ काण्ड, एनसेल प्रकरण, व्हाइट बडी काण्ड लगायतका सम्पूर्ण भ्रष्टाचार घटनाहरू तत्काल छानबिन गरी दोषीलाई कानुनको दायरामा ल्याउन पनि माग गरेको छ। उनले 2046 सालपछिका उच्च पदस्थ राजनीतिक लाभका पदमा रहेका तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय स्वतन्त्र नागरिक आयोग गठन गर्न सरकारसँग पनि माग गरेको छ। त्यस्तै किसानलाई मल बिउ सर्वसुलभ रूपमा उपलब्ध गराउनु पनि राप्रपाले माग गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेकाहरूलाई छुट दिन नसकिने बताएका छन्। बुधबार सिंहदरबारमा एकीकृत समाजवादी पार्टीका नेता तथा कार्यकर्ताहरूले नक्कली भुटानी शरणार्थी प्रकरणको सत्य तथ्य छानबिनको माग गर्दै ज्ञापन पत्र बुझ्दै उनले सो प्रकरण संलग्न रहेका कसैलाई छुट नहुने बताएका हुन्। उनले भने भ्रष्टाचारको प्रभावकारी नियन्त्रणसहित सुशासन कायम गर्न सकेनौँ भने समृद्धको नारा पुरा हुँदैन। भ्रष्टाचार नियन्त्रणका लागि सरकार प्रतिबद्धता छ। आफ्नो देशको नागरिक अनागरिक बनाई विदेशमा पठाए पैसा सङ्कलन गर्ने र आफ्नो जीवन व्यक्ति उद्देश्यका साथ जुन प्रक्रिया अगाडि बढियो यसलाई छुट दिने कुरै नहुने बताएका छन्। दर्शक महानुभावहरू यसैबीच यता नक्कली शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी सहित बालकृष्ण खाँडे सहित 14 जनालाई अदालतमा उपस्थित गराएर म्याद थप्ने बताइएको छ। दर्शक महानुभावहरू हाई प्रोफाइल जोडिएको शरणार्थी प्रकरणमा अनुसन्धान अन्तिमतिर पुगेको अवस्था रहेको छ। दर्शक महानुभावहरू यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अदालतको फैसलापछि रेशमलाल चौधरीले अभिव्यक्ति दिँदै मलाई अझै सम्मानित सर्वोच्च अदालतको भरोसा भएको बताएका छन्। मङ्गलबार टिकापुर घटनामा सर्वोच्च अदालतबाट पनि दोषी ठहर भएका तथा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले आफूलाई सम्मानित सर्वोच्च अदालतप्रति भरोसा भएको बताएका छन्। बुधबार सार्वजनिक भएको रेशमद्वारा हस्ताक्षरित विज्ञप्तिमा उनले सर्वोच्च अदालतले गरेको फैसला आफूप्रति न्यायिक नभएको तर स्वीकार्नुको विकल्प पनि नभएको बताएका छन्। यसैबीच रेशमलाल चौधरीको मुद्दामाथि हिजो सर्वोच्च अदालतले जिल्ला अदालत र उच्च अदालतको जन्मकैदको आदेशलाई नै निरन्तरता दिएपछि अन्ततः अदालतको फैसलापछि रेशमलाल चौधरीले मलाई अझै पनि सर्वोच्च अदालतप्रति सम्मान भएको समेत बताएका छन्।
दर्शकबिन यसैबीच यता रुसले नेपालसँग सहयोगका लागि 13 परियोजनाको प्रस्ताव गरेको छ। रुसी सहयोग र सहकार्यमा निर्माण तथा सञ्चालन हुन सक्ने विभिन्न 13वटा परियोजनाका लागि नेपाल सरकारसँग विस्तृत परियोजना प्रस्ताव माग गरेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा र रुसी समकक्षीका बीच भएको भेटवार्तामा उठेका 13वटा विभिन्न परियोजनामा चासो राख्दै रुसले नेपालसँग विस्तृत परियोजनामा प्रस्ताव माग गरेको बताइएको छ। रुसले विद्युतीय रेलवे, राजमार्ग, बालबालिका क्यान्सर अस्पताल निर्माणदेखि नेपाली विद्यार्थीलाई मस्कोमा अध्ययनका लागि छात्रवृत्ति कोटा बढाउने सम्मको परियोजना रहेको जानकारी प्राप्त भएको छ। अध्यक्ष तिमल सिन्हाले वैशाख 6 गतेदेखि 11 गतेसम्म गरेका रुस भ्रमणका क्रममा रुसको उपल्लो सदन फेडरल एसेम्ब्लीका अध्यक्ष भ्यालेन्टिनमा विवादको रुसी तल्लो सदन डुमाका अध्यक्ष भ्याचेस्लाभ भोलिदिन र रुसी उपप्रधानमन्त्री दिभित चोर्सेनको बीचमा भएको छलफलका बीच परियोजना अगाडि बढाउनु पर्ने विषय उठेका थिए। नेपाल स्थित रुसी दूतावासले राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हालाई मे 4 पत्र लेख्दै नेपाल सरकारबाट विस्तृत परियोजना प्रस्तावहरू अगाडि बढाउन आग्रह गरेको थियो। दर्शकबिन रुसले पूर्व पश्चिम विद्युतीय रेलमार्ग र काठमाडौँमा मस्को रेलमार्गसँग मिल्दोजुल्दो रेलवे निर्माण गर्ने तथा नेपालको मुख्य पर्यटकीय स्थलदेखि नजिकका पर्यटक स्थलहरूलाई जोड्ने पोखरा रेडी सडक निर्माणका लागि परियोजना प्रस्ताव माग गरेको छ। पोखरादेखि पर्वत हुँदै गुल्मी पुग्ने पोखरा रेडी सडकको लागत झन्डै 4 अर्ब रहेको छ। अध्यक्ष तिमल सिन्हाको प्रस्ताव अनुसार यो सडक रुसले आफ्नै लगानीमा निर्माण गर्न इच्छा देखाएको छ। यो सडक पोखराको पामेबाट पर्वतका 6वटा पालिका हुँदै गुल्मीको रेडीसम्म पुग्ने दोहोरो साइकल लेनसहित निर्माण गरिने बताइएको छ। दर्शक महानुभावहरू, यसैगरी काठमाडौँ र पोखरामा 2वटा बालबालिकाको क्यान्सर सम्बन्धी उपचार गर्ने अस्पताल निर्माण गर्न पनि रुसले चासो देखाएको छ। उक्त अस्पतालमा प्रारम्भिक चरणमा रुसी डाक्टरहरू उपलब्ध गराउने र सो सम्बन्धी अनुभव नेपाली विशेषज्ञलाई हस्तान्तरण गर्ने प्रस्ताव रुसले गरेको जानकारी प्राप्त भएको छ। अहिले नेपालबाट वार्षिक 18 जना विद्यार्थीलाई रुसले छात्रवृत्ति उपलब्ध गराउँदै आएकोमा चिकित्सक र इन्जिनियरिङ विषय अध्ययनका लागि वार्षिक 150 देखि 200 विद्यार्थीहरूलाई छात्रवृत्ति कोटा उपलब्ध गराउन खोजेको बताइएको छ। भ्रमणका क्रममा अध्यक्ष तिमल सिन्हा र रुसी उपप्रधानमन्त्री चोर्निसको बीच भएको छलफलमा नेपालमा G2G मार्फत रासायनिक मल र गहुँ निर्यात गर्न रुसले चासो देखाएको बताइएको छ। रुसले रासायनिक मल र गहुँ बाहेक पेट्रोलियम पदार्थ पनि प्रत्यक्ष रूपमा उपलब्ध गराउने प्रस्ताव माग राखेको जानकारी प्राप्त भएको छ। यस्तै रुसले नेपालसँग मस्कोबाट सिधा हवाई उडान गर्ने, नेपालको हिमाली तथा पहाडी क्षेत्रमा उपयुक्त हुने रुसी हेलिकप्टरहरू बिक्री गर्ने तथा नेपालका पहाडी क्षेत्रका लागि उपयुक्त हुने सवारी साधनको बिक्री गर्न पनि चासो देखाएको छ। अध्यक्ष तिमल सिन्हाको निम्तो स्वीकार गर्दै रुसको उपल्लो सदन र तल्लो सदनका प्रमुखले छिट्टै नेपालको भ्रमण गर्न प्रस्ताव पनि पठाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशको परिस्थिति चिन्ताजनक रहेको बताएका छन्। बुधबार काठमाडौँमा मदन आश्रितको 31औं स्मृति दिवसलाई सम्बोधन गर्दै उनले अहिलेको गठबन्धन सत्तामा मात्रै सीमित रहेको आरोप लगाएका छन्। अहिलेको सत्ता गठबन्धनले राजनीतिकलाई हलुका रूपमा लिइरहेको बताउँदै उनले नेपाली काङ्ग्रेसलाई राजनीतिकको संज्ञा दिन पनि मन लाग्ने स्थितिमा नपुगेको धारणा व्यक्त गरेका छन्। काङ्ग्रेस किङ्कर्तपु व्यामिबुड भएको केपी शर्मा ओलीको आरोप रहेको छ। अहिलेको गठबन्धन सत्ता र सरकार प्राप्त गर्न मात्रै भएको गठबन्धन भएको बताउँदै उनले वर्तमान गठबन्धन नीति कार्यक्रम उद्देश्यविहीन भएको समेत केपी शर्मा ओलीले दाबी गरेका छन्। अहिलेको राजनीतिलाई जसरी अत्यन्तै हल्काफुल्का ढङ्गले लिएको छ, मानिसहरूको लिन खोजिरहेका छन्। खास गरी सत्ताधारीहरूले सत्ताधारी गठबन्धनलाई त्यो दुःखको कुरा हो। उनले भने देशको परिस्थिति अत्यन्त गम्भीर रहेको छ। नेपाली काङ्ग्रेस भन्ने एउटा पार्टी छ, हावाना चावाको कुनै राजनीतिक संज्ञा दिन पनि मन लाग्न छोडिसकेको केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच यता एमसीसी र एसपीपी पास गरेपछि अमेरिकी सेनाको झुन्ड बढेको झलनाथ खनालले खुलासा गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी र एसपीसी
एसपीपी पास गरेसँगै नेपालमा अमेरिकी सेना र सरकारका प्रतिनिधिहरूको उपस्थिति भाग लिएको भन्दै आपत्ति जनाएका हुन्। बुधबार 31औं मदन आचार्य स्मृति दिवसको कार्यक्रममा काठमाडौँमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिले देश सङ्कटपूर्ण अवस्थामा रहेको र देशमा राजनीतिक अस्थिरता कायम रहेकोले उल्लेख गर्दै उनले नेपाल रेमिटेन्स आधारित देश बन्न लागेको भन्दै चिन्ता व्यक्त समेत गरेका छन्। उनले नेपाललाई पश्चिमा शक्तिहरूले आफ्नो खेलभूमि बनाउन खोजेको बताउँदै एमसीसी र एसपीपी पास गराएपछि अमेरिकी सेना र सरकारका एकपक्षी अर्को झुन्डहरू नेपालमा आइरहेको भन्दै नेपाललाई विदेशीहरूको खेलमैदान बन्न दिन नहुने समेत बताएका हुन्। नेपालमा अमेरिकाहरूको उपस्थिति बाक्लिनेहरूको कारण नेपाली सचेत रहनुपर्ने बताउँदै सम्मानित नेता झलनाथ खनालले नक्कली भुटानी शरणार्थी प्रकरण लज्जास्पद र राष्ट्रघाती देशद्रोही भएको समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच आउन सरको समाचारतर्फ लागौँ। लामो दूरीको गाडी भाडा घट्यो, नयाँ भाडा दर भएको छ। दर्शकबिन सरकारले लामो दूरीको सार्वजनिक यातायातको भाडा घटाएको छ। डिजल र मट्टीतेलमा प्रति लिटर 10 रुपियाँले मूल्य घटे लगत्तै यातायात व्यवस्था विभागले यात्रुवाहक र मालवाहक गाडीको नयाँ भाडा दर सार्वजनिक गरेको हो। यातायात व्यवस्था विभागले घटेको मूल्य आजदेखि नै लागू हुने जानकारी दिएको छ। विभागका अनुसार यात्रुवाहक सवारी साधन 3.20%ले, पहाडी बाटोमा सञ्चालन हुने मालवाहक गाडीमा 4.19%ले र तराईको बाटोमा सञ्चालन हुने मालवाहक गाडीमा 4.65%ले घटेको बताइएको छ। अन्तर प्रदेशको भाडा केन्द्र सरकारबाट र अन्तरपालिकाको भाडा प्रदेश सरकारबाट निर्धारण हुनेछ। सबैभन्दा लामो रुट काठमाडौँ अत्तरिया मार्तावडी बाजुरा 944.6 किलोमिटरको 2,959 रुपियाँ भाडा दर कायम भएको बताइएको छ। दर्शक महानुभावहरू यसैबीच यता जापानको सडक दुर्घटनामा 2 नेपाली विद्यार्थीको मृत्यु भएको छ। उत्तर पूर्वी जापानको राजमार्गको छेउमा इन्जिनमा समस्या आएपछि रोकिएको बसलाई ट्रकले ठक्कर दिँदा 2 नेपाली विद्यार्थी सहित 3 जनाको मृत्यु भएको प्रहरीले बुधबार जानकारी दिएको छ। त्यहाँको राति 8:10 ट्रकले पछाडिबाट ठक्कर दिँदा नेपालका 39 वर्षीय र बङ्गलादेशका 1 जना बसमा सवार सबै यात्रु गाडी बाहिर रहेका थिए। मियागी प्रान्तको कुहिनारमा रहेको तोहोकु एक्सप्रेसमा मङ्गलबार राति भएको दुर्घटनामा 2 जना नेपाली र बसका चालकको मृत्यु भएको जापान टाइम्सले जानकारी दिएको छ। विद्यार्थीले मियागीमा केही जापानीहरू अध्ययन गरिरहेका थिए। छिमेकी ग्यावाले प्रिफेन्सको इन्सेन्चिङमा आशङ्कित कामको लागि आफ्नो बाटोमा थिए। चालक 50 वर्षकी जापानी महिला सोन्डाईमा बसको स्वामित्वमा रहेको ट्याक्सी फर्मकी अध्यक्ष रहेको बताइएको छ। आओमिरी फ्रेन्चेसको एक कम्पनीको स्वामित्वमा रहेको ट्रक चालक जो 30 वर्षको उमेरमा छन् गम्भीर घाइते भएका छन् प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू तपाईहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ तपाईहरू सेफ र सुरक्षित रहनुहोला भन्ने हाम्रो टिमको चाहना रहेको छ।